नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। हिजो राति कालेबुङको दलपचन्द निवासी दिपेन्द्र राईको घर जलेर खरानी भयो। उनको घरमा हिजो राति लगभग 6 बजीतिर आगो लागेको थियो, जसको कारण उनको दुई तले घरसँगै घरका सम्पूर्ण सामानहरू भस्म भएका छन्। घरमा आगो लागेको समय घरका सदस्यहरू गाउँमा आयोजित एउटा पूजामा भाग लिन गएका थिए। त्यो बेलुका 6 बजीमादेखि चाहिँ सुरु भएको छ, अनि आगो लागि हुँदाखेरि त्यति अब घरको केही सरसामानहरू निकाल्नु पाएन। अन्त त्यही जमिनको डकुमेन्ट्सहरू, घरको क्यासहरू, सुनहरू सबै नष्ट भएर गयो। अनि स्कुलको डकुमेन्ट्सहरू जति थियो त्योहरू पनि केही निकाल्नु पाएन। अनि त्यो सर्ट सर्किटबाटै भएको घटना जस्तो लाग्यो। अनि बिचमा त्यो यहाँ गाउँलेहरूले धेरै सहयोग गर्नुभयो, दमकल आउनुभएको थियो फायर ब्रिगेडकाहरू, अनि उहाँहरूको प्रयासले गर्दा आगो निभाउन सक्यौँ। अनि तर आगो निभाउँदाखेरि त्यति अब केही अब घरको चाहिँ केही पनि बाँचेन। आगो त निभ्यो तर अब सबै नष्ट भएर गयो। मेरो आमाको अब 2 तारिक अपरेसन थियो, त्यसको निम्ति पनि हामीले अब उयो क्यासहरू जुमाएको थियौँ, त्यो पनि अब नष्ट भएर गयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 6 अनुसूचीको प्रचार प्रसारको लागि घर दैलो अभियान सुरु गरेको छ। यसको लागि नै हिजो गोरामुमो खरसाङ शाखा समितिले मन्टिभियटमा साङ्गठनिक वा सम्पर्क कार्यक्रमको आयोजना गरेको थियो। आज 23 दिसम्बर 2018 दिन खरसाङ समष्टि अन्तर्गत 3 नम्बरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सभा आयोजन गरिएको थियो, र सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अग्रिम पङ्क्तिका सबै सङ्गठनहरू व्यापक रूपमा भेला भएका थिए। र सभाको मूल विषय चाहिँ अब पहाडको गाउँघर प्रत्येक कुना काप्चामा 6 अनुसूची र यसको फाइदा, अनि 6 अनुसूचीबाट नानी गोर्खाल्यान्डसम्म पुग्न सक्छु भन्ने सन्देश पुर्याउनु, अनि पहाडको सम्पूर्ण गोर्खा जातिलाई 6 अनुसूचीमाथि सचेत गराउनु थियो। र जुन विगत 16 दिसम्बर 2018 दिन दार्जिलिङ जिटिनेस भवनमा एउटा गैर राजनीतिक जनसङ्गोष्ठी भएको थियो 6 अनुसूची विषयमाथि, र त्यस सङ्गोष्ठीमा दार्जिलिङका विजन बुद्धिजीवीहरूले 6 अनुसूचीमाथि सकारात्मक बयानहरू दिएका थिए, र ती बयानहरूले गर्दाखेरि आज गोर्खा जातिमा हाम्रा स्वर्गीय सुभाष घिसिङ नै सत्य थिए भन्ने प्रमाण भएको छ। र जिएनएल पार्टीको मुद्दा जुन 6 अनुसूची थियो, यो 6 अनुसूची जातिको मुद्दा भएको छ, र अब हामीले भोलिको दिन आउने दिनको लागि हाम्रो आउने भावी पिँढीको भविष्यलाई सुरक्षित राख्नु, भविष्यलाई उज्जवल बनाउनको निम्ति हामीले पहाडमा 6 अनुसूची लागू गराउनको निम्ति हामीले पहल छेडेका छौँ। र अब आउने दिनहरूमा 6 अनुसूचीको प्रचार प्रसारमा अझ हामीले
हाम्रो दलीय कार्यक्रमहरू अझ तीव्र रूपमा अघि बढाएर लानेछौँ र पहाडको प्रत्येक चियाबारी बस्ती बजार इलाकामा छैटौँ अनुसूचीको प्रचार गरेर हामी हाम्रो मुद्दालाई फतेह गर्ने हामीले सोचेका छौँ। र अब यस्तो समयमा जबकि पहाडमा छैटौँ अनुसूचीको सकारात्मक चर्चा चलिरहेको छ, यस्तो बेलामा कतिपय गोर्खा विरोधी तत्त्वहरूले छैटौँ अनुसूचीमाथि विरोधाभास कुराहरू गरेर जनतालाई भ्रम हाल्ने कोसिस गरिरहेको छन् र यस्ता विरोधीहरू चाहिँ हाम्रा अग्रिम पङ्क्तिका नेता निरज जिम्बा सरले अस्ति भनिसक्नु भएको छ, यस्ताहरू चाहिँ धारा सातका मानिसहरू हुन्, धारा सातमा पर्ने व्यक्तिहरू हुन्, यिनीहरू चाहिँ भारतीय गोर्खाहरू हाम्रो हितको निम्ति कहिले पनि सोच्दैन, कहिले पनि भारतीय गोर्खाहरूले आफ्नो भारतमा आफ्नो अधिकार पाओस् भनेर सोच्दैन। र यस्ता व्यक्तिहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि तिमीहरूले सक्छौँ भने गोर्खाल्यान्डको निम्ति सडकमा उत्रेर आन्दोलन गर, फेरि पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तिमीहरूलाई बाटो छोड्न तयार छौँ। तर यदि तिमीहरूले फेरि पनि गोर्खाल्यान्ड ल्याएनौ र गोर्खा जातिलाई भडखलामा हार्यो भने अबको हिसाब किताब त तिमीहरूसँग जिएनएलएफले गर्नेछ। र आउनुहोस् हामी पहाडको सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइहरूलाई आह्वान गर्छौँ, अब एकपल्ट छैटौँ अनुसूचीको लागि सबैले जिएनएलएफ र यो हरिझन्डालाई साथ दिएर जिएनएलएफ पार्टीको जुन मुद्दा छ, जुन छैटौँ अनुसूचीको जुन टेक छ, यसलाई सफल पार्नमा सहयोग गर्नुहोस् भन्ने हामी आह्वान गर्दछौँ। वर्तमान पहाडमा जुन 11 जनगोष्ठीलाई जातगोष्ठीलाई जनजातिको दर्जा दिने माग चलिरहेको छ, चर्चामा आइरहेको छ र यो 11 जातगोष्ठीलाई जुन जनजातिको दर्जाको माग छ, छैटौँ अनुसूचीले कहीँ पनि बाधा पुर्याउँदैन र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि चाहन्छ कि सम्पूर्ण गोर्खा जनजाति हुनुपर्छ र यो जनजातिको मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो। र आज पहाडमा छैटौँ अनुसूची लागू भएको खण्डमा 11 जातगोष्ठी त मात्र होइन तर सम्पूर्ण गोर्खा जाति नै जनजाति हुनुमा एउटा ठुलो टेवा पुग्नेछ। यसरी नै 11 जनजाति हुनु पनि छैटौँ अनुसूची नै हुनु हो भोलिको दिनमा। र आज गोजुमुमुले जुन 11 जातगोष्ठीको जनजातिको माग गर्दैछ, यो पनि उनीहरूले अप्रत्यक्ष रूपमा छैटौँ अनुसूची नै मागेको र गोजुमुमुलाई यहाँ पहाडमा सोझै छैटौँ अनुसूची भन्नु एउटा डर छ, उनीहरूलाई लाज शरम छ र उनीहरूले डरले र लाज शरमले गर्दाखेरि चाहिँ उनीहरूले आज 11 जातलाई जनजातिको दर्जा दिनुपर्छ भनेर भनिरहेको छ। र यदि भोलिको दिनमा छैटौँ अनुसूची लागू हुनुभन्दा पहिला 11 जातले जनजातिको दर्जा पायो भने गोजुमुमुले फेरि अब पहाडमा जनजातिको मेजोरिटी बढेको छ, मेजोरिटी पुगेको छ र अब पहाडमा फेरि यिनीहरूले छैटौँ अनुसूची हुनुपर्छ भन्ने एउटा वाकलत गर्नेछ। र यहाँ जताइबाट पनि 11 जातलाई जनजाति माग, चाहे गोर्खा जातिलाई जनजाति माग, यहाँ जताइबाट भए पनि छैटौँ अनुसूची नै हुनेछ किनभने यहाँ छैटौँ अनुसूची बाहेक अरू कुनै पनि अहिले सम्भव छैन, गोर्खाल्यान्ड पनि यसरी सम्भव छैन। धन्यवाद। गोर्खा युनाइटेड ट्रस्टले रोहिणी वृद्ध आश्रम वरिपरि बार लगाउनको लागि दार्जिलिङका दोकानदारहरूलाई पनि सहयोग गरिदिने अपिल गरेको छ। गोर्खा युनाइटेड ट्रस्टले स्थानीय चोकबजारको बाटा दोकान अघि विगत केही समयदेखि चन्दा सङ्ग्रह गर्ने कार्य गरिरहेको छ, तर यहाँबाट सङ्ग्रह गरिएको राशिले वृद्ध आश्रम वरिपरि बार लगाउन नपुग्ने भएपछि ट्रस्टले यहाँका दोकानदारहरूलाई पनि सहयोगको हात बढाइदिने अपिल गरेको हो। म प्रेम सिंह, युथ युनाइटेड ट्रस्टका प्रेसिडेन्ट। दार्जिलिङका हाम्रो सबै जनताहरूलाई यो सूचित गर्न चाहन्छु कि अस्ति सबै हामीले जनाएकै कुरा हो, जुन चाहिँ हामी बाटा अगाडि डोनेसन उठाउँदै थियौँ
रोहिणीको यो ओल्ड एज होमको लागि त्यसमा हामीले जुन चाहिँ एस्टिमेट बनाएको छौँ त्यसमा चाहिँ सायद त्यति हामी पुर्याउन सकेको छैनौँ 27 तारिकसम्म। अन्त हामी सबै यो हाम्रो दोकानदार पद पसलहरू एसोसिएसन प्लस हार्डवेयर एसोसिएसन होटल एसोसिएसन अन्त कन्ट्र्याक्टर एसोसिएसनहरूलाई सबैलाई हामीले यो बिन्ती गर्न चाहन्छौँ कि हामीलाई यो कुरामा सहयोग सघाइदिएकोमा अलिक हामीलाई चाहिँ सहयोग पुरै हुन्थ्यो। यो सहयोग पुर्याउनको लागि चाहिँ हामी आज म यो यहाँ बसेका छौँ। अन्त तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छौँ कि यो हाम्रो जुन चाहिँ हामीले यो जिम्मा उठाएका छौँ फेन्सिङको यो पुर्याइदिने हामीलाई समर्थन अलिक जनाइदिएकोमा हामी अलिकति आभारी हुन्थ्यौँ। अन्त यो कुरामा हामी यो भन्न चाहन्छु कि म यसमा जुन चाहिँ रोहिणीको ओल्ड एज होमको लागि हामी यहाँ खट्दैछौँ हामीले यो भन्न चाहन्छौँ कि यसमा हामीले दार्जिलिङका जनताहरूले हामीलाई नसकाएका होइन, यसमा हामीलाई पुरै सहयोग पाउँदैछौँ हामीले। तर जति सक्दो हामीले जुन चाहिँ एस्टिमेट गरेको थियो 27 तारिकसम्म हामीले त्यो चाहिँ हामीले पुर्याउन सक्दैनौँ होला, सायद हाम्रो जनताहरूले अझै जानकारी पाएका छैन कि हामीले यो कुरा यहाँ डोनेसन उठाउँदैछौँ भनेर। अन्त हामी सब म यो सबै हाम्रो जुन चाहिँ हार्डवेयर एसोसिएसन होटल एसोसिएसनहरूको सबैजनालाई सूचित गर्न चाहन्छौँ कि हामीलाई सघाइदिएकोमा हामी धेरै धेरै आभारी हुन्थ्यौँ। अहिलेसम्म हाम्रो लगभग 39,000 उठेछ। माउन्टेन पिक्चर्सको ब्यानरमा निर्माण गरिएको चलचित्र आप्पाको एउटा गीत आज कालेबुङमा सार्वजनिक गरियो। दयाहाङ राई, तुलसी घिमिरे जस्ता अभिनेताहरूसँगै सिद्धान्त तामाङ, अलोना काबो जस्ता नवोदित कलाकारलाई लिएर बनाइएको यो चलचित्रको हावा सर र बोलको गीत आज सार्वजनिक गरिएको हो। चल धन्नु, आज तेरे धर्मेन्द्र के इज्जत का सवाल है। जानु छ पहाडमा कुहिरो को बाटो ए बाबु मोशा जानु छ पहाडमा कुहिरो को बाटो तिमीलाई साथ लिएर तिमीलाई साथ लिएर आपामा आप्पा भन्ने शब्दमा तपाईँले जस्तो तपाईँको प्रश्नमा नै आप्पा इट्सेल्फ खासै हुन्छ सबैजनाको है, चाहे त्यो कोही कोही रिसाउँछ आफ्नो आप्पासँग, कोही मन पराउँदैन, तर आप्पा र बाउ अनि छोराको सम्बन्धको कथा हो र हरेकको आप्पा जसरी मानिसलाई स्पेसल छ त्यसरी नै यो फिल्म पनि त्यसरी नै सबैको लागि स्पेसल छ। गीत अनि फिल्मलाई लिएर सम्पूर्ण दर्शक के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो गीत हावा सरर र आप्पा नेपाली मुभी सङ भनेर माउन्टेन स्टोरिज एन्टरटेनमेन्टको युट्युब पेजमा अपलोड भएको छ अनि यस गानालाई तपाईँले हेरिदिनुहोस्, मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँको साथीभाइहरूलाई पठाइदिनुहोस् अनि सबैजनाले इन्जोय गरिदिनुहोस् यो गानालाई। अनि हाम्रो फिल्म 7 जुनमा नेपालभरि रिलिज हुँदैछ अनि 14 जुनमा इन्डियाभरि यो फादर्स डेको विकमा हामीले फादरहुडलाई सेलिब्रेट गर्न कोसिस गरिरहेको छौँ र त्यति बेला जब आउँछ तपाईँले सपरिवार गएर तपाईँले फिल्मलाई हेरिदिनुहोस्, छोराहरूले बाउलाई डेटमा लिएर जानुहोस्, एउटा मुभी डेटमा लानुहोस्, छोरीहरूले बाउलाई एउटा मुभी डेटमा लानुहोस्, वाइफहरूले आफ्नो हस्बेन्डलाई एउटा मुभी डेटमा लानुहोस् अनि सम्पूर्ण परिवार बसेर यसपालि तपाईँले फादरहुडलाई सेलिब्रेट गरिदिनुहोस् अनि आफ्नो बुवालाई आफ्नो प्रेम तपाईँले बताइदिनुहोस् र यो फिल्मलाई माया गरिदिनुहोस्। दार्जिलिङ पहाड क्रिसमसमय बनेको छ। पहाडभरिका चर्चहरूमा बडा दिन क्रिसमसको लागि सम्पूर्ण तयारी भइसकेको छ भने सम्पूर्ण इसाई धर्मावलम्बीहरू क्रिसमसको लागि आआफ्नो तयारीमा जुटिसकेका छन्। इसाई समुदायको यस महान पर्वलाई केन्द्र गरेर जिटिए अध्यक्ष विनय तामाङले सम्पूर्ण इसाई समुदायलाई क्रिसमसको शुभकामना दिएका छन्। यसरी नै कालेबुङमा पनि आज क्रिसमसको सौदापात गर्नेहरूको निकै भिड देखिएको हाम्रा संवाददाता उमेश तामाङले जानकारी गराएका छन्।
क्रिसमसमा अब नयाँ प्रोग्राम त हुनु त वर्षै छ, एभ्री इयर मनाउँदै आएको होइन क्रिसमसको अब मनाउने पूजन पद्धति त्यही हो है। र यो वर्ष चाहिँ हाम्रो लागि के छ भने यो क्याथिड्रलको 125 वर्षको क्लोजिङ हामीले हिजो अस्ति भर्खर गऱ्यौँ 8 डिसेम्बर, र हामी त्यसैमा छौँ। यो क्याथिड्रल बनिएको सुरु भएको 125 125th इयर, र हाम्रो योपालिको पूजन पद्धति हाम्रो योपालिको क्रिसमस सेलिब्रेसन पनि त्यही खुसियालीमा त्यसैमालाई हामीले संसर्ग गरेका छौँ। ओके, प्रार्थना सभा अब आजको मिडनाइट मास हुनु त अब मिडनाइट मास 12 बजी हुने हो, तर अब दार्जिलिङ तपाईँलाई थाहै छ है कतिको जाडो छ, र बुढापाकाहरूलाई साह्रो पर्नाले हामीले 6 बजीदेखिको क्यारल सिङ्गिङ हुन्छ, 7:30 चाहिँ आजको मिसा प्रवचन हाम्रो बिसप स्वामी बिसप स्टिभन लेप्चा उहाँ स्वयं आउनुहुनेछ र उहाँले सञ्चालन गर्नुहुनेछ। र भोलि बिहान चाहिँ 8 बजीदेखिको 25th क्रिसमस मास चाहिँ भोलि बिहान 8 बजी सुरु हुन्छ। सबै राम्रै छ, क्रिसमसको सबैलाई शुभकामना दिँदै म यहाँ ताज बेकरीबाट प्राय अब स्पेसलमा तपाईँको हाम्रो प्लम केक्स हुन्छ क्रिसमसको लागि, त्यसको राम्रो आफ्नो चल्दैछ। पहिलाको हेरी यो क्रिसमस तपाईँको एउटा इन जेनरल एउटा बानिएकै हुन्छ, मतलब त्यो भाग बाँड्ने यति हो, अब मान्छेको एउटा टक्कै एउटा लिमिटेसनै हुन्छ, मतलब जे छ सधैँको एउटा रेसियो नै हुन्छ, मतलब यसमा केही यो वर्ष बढ्ने घट्ने त्यस्तो केही छैन, एउटा राम्रै रेसियो नै हुन्छ मान्छेको। दिशाले डिपिएमआईसित मिलेर आगामी 27 र 29 डिसेम्बरको दिन कालेबुङ र दार्जिलिङमा क्यारियर काउन्सिलिङको आयोजना गर्ने भएको छ। विशेष माध्यमिक र उच्च माध्यमिक स्तरको परीक्षा समाप्त गरेपछि विद्यार्थीहरूले के गर्ने भन्ने विषयलाई ध्यानमा राखेर नै दिशा दार्जिलिङ इन्कार्नेसन सेल्फ हेल्पिङ एसोसिएसनले एक प्यारामेडिकल संस्थान डिपिएमआईसित यो क्यारियर काउन्सिलिङ गर्ने भएको हो। खाली नॉर्थ ईस्ट में सिलीगुड़ी जो है, सिलीगुड़ी में हम लोग का एक ही ब्रांच है, ऑल ओवर इंडिया में हम लोगों का ऑलरेडी 43 ब्रांचेस चल रहा है, और हम लोगों का एफिलिएशन है NSDC से, नेशनल स्किल डेवलपमेंट कॉर्पोरेशन, जिस सर्टिफिकेट का वैल्यू होगा ओनली फॉर साइंस स्टूडेंट इस कोर्स में भर्ती हो सकते हैं, इस सर्टिफिकेट का वैल्यू ओवर इंडिया में, और अगर साइंस ना हो के भी, इसलिए कि पैरामेडिकल में अभी बच्चा बहुत कम आ रहा है, कम होने के कारण से इस जगह में वैकेंसी बहुत ज़्यादा है, जितना ज़रूरत है उतना पैरामेडिकल का टेक्नीशियन अभी इंडिया में नहीं है, करीबन 20 लाख का वैकेंसी अभी भी पड़ा हुआ है, जो गवर्नमेंट का हिसाब बता रहा है, उस हिसाब से हम लोग क्या कर रहे हैं कि अभी नया एक हम लोग स्कीम भी लाया है कि PMTS का एक कोर्स भी बच्चा लोग कर सकते हैं, जो आर्ट्स कॉमर्स इस लाइन का अगर कोई स्टूडेंट हो तो ये लोग PMTS का कोर्स करके इन लोगों को क्या होगा कि ये लोग कोई गवर्नमेंट जॉब के लिए अप्लाई नहीं कर सकता है, NSDC का जो कोर्स करेगा जो बच्चा वो लोग गवर्नमेंट कोई भी गवर्नमेंट जॉब में अप्लाई कर सकते हैं, और वैसे भी गवर्नमेंट जॉब तो बहुत कम है एक्चुअली, प्राइवेट सेक्टर में ज़्यादा चाहिए। अब देखिए अभी क्या हो रहा है कि अपना शरीर में हम लोगों का नया सब रोग आ रहा है, इसमें क्या होता है कि नर्सिंग होम भी बढ़ रहा है, अस्पताल भी बढ़ रहा है, सभी कुछ बढ़ रहा है, और उस हिसाब से इस लाइन में बहुत सारा डिमांड बढ़ रहा है। पैरामेडिकल में एक्चुअली में क्या होता है कि नर्सिंग होम या तो अस्पताल में, जो संजय जी बोल रहा था, हम लोग जानते हैं एक डॉक्टर एक नर्स, ये तो जानते हैं हम लोग, उसका बाहर में बहुत सारा आदमी वहाँ पर काम कर रहा है, खास करके टेक्नीशियन जो लोग डॉक्टर को डायरेक्टली हेल्प कर रहा है, जिसका आधार पर डॉक्टर अपना प्रिस्क्राइब कर रहा है,
जैसे कि मान लीजिए आज कोई भी टेस्ट हो रहा है, कोई भी टेस्ट हो रहा है, लेबोरेटरी से कोई ब्लड टेस्ट हो रहा है, किसी का स्कैनिंग होके आ रहा है, किसी के MRI होके आ रहा है, हर एक अलग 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 सब डिपार्टमेंट है, वहीं से सब होके आ रहा है, उसका ऊपर बेस करके डॉक्टर अपना प्रिस्क्राइब करता है। पैरामेडिकल में वही मतलब पैरामेडिकल कोर्स वही है जो डायरेक्टली डॉक्टर से रिलेटेड है। इसमें हम लोग सिखा रहा है लेबोरेटरी टेक्नीशियन, खास करके जो लैब में काम करता है, रेडियोलॉजिस्ट जो रे वगैरह का काम हो रहा है, और दूसरा हो गया आपका डायलिसिस, और है आपका मतलब ये इसमें ज़्यादा डिमांड है जो कोर्स में वही बता रहा है, और बहुत सारा कोर्स है हम लोगों का। इसमें आ गया ऑपरेशन थिएटर, जो लड़का लोग या तो हैंड्स टेक्नीशियन डॉक्टर को ऑपरेशन थिएटर में डायरेक्टली हेल्प करता है, ऑपरेशन से पहले क्या ऑपरेशन होगा क्या नहीं होगा उसका टोटल अरेंजमेंट करके रखना, डॉक्टर को ये लोग हेल्प करके ये सिस्टम चलाता है। और हम लोगों का साथ ऑलरेडी ये जो बच्चा लोग यहाँ पर पढ़ता है, पढ़ने के बाद ये बच्चा लोगों को 1 साल या 2 साल का कोर्स करता है ये लोग, इन बच्चा लोगों को हम लोग कुछ हम लोग का नेशनल टाइप है ये सब लेबोरेटरी से नेशनल। कोई बच्चा अगर चाहता है कि हम इंटर्नशिप के लिए कोई भी अच्छा लेबोरेटरी जाना चाहता है, इसमें से सिलीगुड़ी में 4 लैब है, सिलीगुड़ी में ऑलरेडी ये जो नेशनल टाइप है, उसके अलावा भी अपना सिलीगुड़ी में जितना एक ग्रेड का नर्सिंग होम या तो अस्पताल वगैरह है, उन लोगों से अपना लोकल टाइप भी है, जो बच्चा लोग वहाँ पढ़ने के बाद वहाँ पर जाके इंटर्नशिप करने के बाद उन लोगों को नौकरी मिलने का चांसेस है वहाँ पर, नहीं है तो बाहर में बहुत सारा ऑप्शन है हम लोगों के पास है, बच्चा लोग वहाँ पर भी जाके नौकरी कर सकता है। यही बोलना था आप लोगों का यहाँ से। ये कोर्स 1 साल का हो रहा है? 1 साल 2 साल दोनों ही है एक्चुअल में, बच्चा जो चाहता है। 1 साल का कोर्स होगा एक्चुअल में, 1 साल 12 महीना पूरा अपना इन हाउस में वो लोग पढ़ाई करेगा, 6 महीना 18 महीने का कोर्स हो जाएगा, 6 महीना के लिए वो लोग चला जाएगा कोई लैब में या तो नर्सिंग में इंटर्नशिप के लिए। एक साल का कोर्स की कितना कॉस्ट है? फी जी फीस एकदम रिजनेबल फीस है, हाँ, जो मैंने बाद में आप लोगों को बता दूंगा। और 2 साल का कोर्स जो है उसमें है 18 महीना इन हाउस और 6 महीना कोई भी लैब में जाके प्रैक्टिकली सीखना, जो बच्चा को जहाँ पर प्रोफेशनल होना पड़ेगा। एक्चुअल में ये लाइन ऐसा कुछ होता है कि इस लाइन में कोई गलती नहीं होना चाहिए, अगर इस लाइन में थोड़ा सा भी गलती हो जाता है तो तुरंत ही दूसरा जगह पे इफेक्ट हो जाएगा। ये ऐसा कोर्स नहीं है कि हम लोग थोड़ा सा लिख लिया काट के उसको सुधार नहीं सकते हैं। इस लाइन में थोड़ा प्रॉब्लम ये है कि थोड़ा सीरियस होना पड़ता है बच्चा लोगों को, और हम लोग वहाँ पर जो टीचर्स लोग हैं, हम लोग वहाँ टीचर्स जो है सब डॉक्टर है, डॉक्टर ही बच्चे लोगों को पढ़ाता है, कुछ हायर एजुकेटेड फैकल्टी है, MSc PhD इस टाइप का फैकल्टी है हम लोगों का, क्योंकि हम लोग कोई रिस्क नहीं लेना चाहता इस लाइन पर। और इतना पुराना संस्था है हम लोग का DPMI, 21 साल से हम लोग इंडिया में काम कर रहे हैं। ये कोर्स के लिए मैंने +2 होना जरूरी है। 10 बिजनबारीमा आज खस भारतीय हितकारी सम्मेलनको 8 त्रैवार्षिक अधिवेशन सम्पन्न भयो। बिजनबारी आञ्चलिक समिति अधीनस्थ 25 शाखालाई लिएर आयोजना गरिएको यस अधिवेशनको अवसरमा खस जातिको संक्षिप्त इतिहास र लोक साहित्य र संस्कृतिका झलकहरू पुस्तकको पनि विमोचन गरियो। विविध सांगीतिक अनि सांस्कृतिक कार्यक्रम समावेश रहेको यस कार्यक्रममा हितकारी सम्मेलनका शीर्ष पदाधिकारीहरूको पनि उपस्थिति थियो। जुलाई पनि म केही छन् कमल गुराका जुलाई पनि आएर खदार्पण गरिदिनु भनेर निवेदन गर्दछु, र पीडीलाई सही दिशा निर्देश गरेर तपाईँहरू सबैले घर घरमा लगेर कि एउटा पुस्तक तपाईँहरू जम्मैले किन्नुपर्नेछ, तपाईँहरूले यसलाई त शाखा शाखामा लगेर तपाईँहरूले यसलाई बिक्री गरेर तपाईँले प्रत्येक खसमा यो एउटा दस्तावेजको रूपमा तपाईँले आफ्नो घरमा सुरक्षित राख्नुपर्नेछ, र यसको निम्ति म तपाईँहरूलाई अनुरोध गर्छु। र त्यसरी नै हाम्रा अर्का एकजना लेखक श्रीमान हेमपतिज्यू, जसले उहाँले लोक साहित्य र सांस्कृतिक झलकहरू बारेमा पनि आज यो 2 पुस्तकहरू विमोचन गर्ने काम भयो, र यो 2 पुस्तकहरू यहाँ विमोचन भयो भने म प्रमुखपतिको पक्षबाट घोषणा गर्दछु। धन्यवाद। सम्मेलन
रूपले अराजनैतिक संस्था हो। यस संगठनले कुनै पनि राजनीतिक दलसँग निवेदन प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद हामी यहाँबाट दिन चाहन्छौँ। र उहाँले यस तिन वर्षभित्रमा आञ्चलिक समितिले थुप्रैवटा कार्यक्रमहरू गरेर विशेष गरेर यहाँनिर ओबिसीको लागि जुन प्रकारको पश्चिम बङ्गाल सरकारद्वारा यहाँनिर हियरिङ भएको थियो र सम्पूर्ण खसहरूको हियरिङ बिजनबारीमा भएको र त्यस हियरिङमा बिजनबारी आञ्चलिक समितिको अति नै महत्त्वपूर्ण योगदान साथै भूमिका रहेको थियो जसको फलस्वरूप त्यस हियरिङको केही महिना धेरै समयदेखि प्रतीक्षा गरिएको सडक निर्माणको आज बल्ल शिलान्यास भयो। कालेबुङ जिल्लामा पर्ने 37 नम्बर समष्टिको 18 माइल अप्पर गैरी गाउँका बासिन्दाहरूले धेरै समयदेखि सडक मार्गको प्रतीक्षा गरिरहेका थिए, जुन प्रतीक्षा आज पूर्ण भएको छ। भएको छ होइन, कार्पेटिङ चाहिँ सेकेन्ड फेजमा चाहिँ हामी गराउने नै कोसिस गर्छौँ। के अरे गाउँकै एकता हुन्छ, जबसम्म एकता हुँदैन तबसम्म चाहिँ हुन सक्दैन होइन। जे कुरो पनि एकता छ भने जे पनि गर्न सक्छ। र कार्पेटिङ यो जुन प्रकारले सिलाइ यो मतलब सोलिङ एजिङ हुँदै जान्छ, सकेपछि चाहिँ हामी फेरि सेकेन्ड फेज लगाएर हामी फेरि कोसिस गर्नेछौँ। एक्चुली यत्रो चाहिँ भइहालेको छैन, यत्रो हुने हो भइरहेको छ भन्दा पनि हुन्छ। तर एक्चुली अब हामीलाई यो चाहिँ अहिले एक्चुलीलाई मात्रै थाहा हुन्छ, हामीलाई अहिले एक्चुली थाहा छैन। आइसकेपछि चाहिँ एनओसी उहाँहरूको एडमिनिस्ट्रेटिभ एप्रुभल आउँछ, त्यति बेला चाहिँ थाहा हुन्छ कति के हुन्छ दाजु बाटोमा। यसमा चाहिँ तपाईँको कटिङ सोलिङ ब्रेस्ट वाल रिटेनिङ वाल कलभर्ट छ, तिनवटा कलभर्ट छ हाम्रो, ड्राई ड्रेन छ, यी योसँग छ। अलि हाम्रो कार्पेटिङ स्टेज होइन, यो 1.2 किलोमिटरको बाटो हो। अच्छा, कार्पेटिङ किन कार्पेटिङ छैन छैन है, सोल अप टु सोलिङ स्टेज। अच्छा, लागत कति हो? लागत कति हो यसको? 94 टोटल इस्टिमेटेड एमाउन्ट, टेन्डर एमाउन्ट भएको छैन।